आजको नेपाली बहसमा हामी नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता लीलामणि पोखरेलसँग विशेष कुराकानी गर्दैछौँ। लीलामणि पोखरेलजी, हजुर भन्नु। तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु। धन्यवाद। अब नेपाल कम्युनिस्ट पार्टी भित्र एमसीसीलाई लिएर फेरि पनि विवाद सुरु भयो। एमसीसी पारित हुन्छ कि हुँदैन, ठ्याक्कै नेपाली जनतालाई बताइदिनु। त्यो त पार्लियामेन्टले गर्ने हो हैन, पारित गर्ने कि नगर्ने भन्ने कुरा। मलाई लाग्ने के हो त अथवा यथार्थ के हो त भन्दाखेरि अहिले जुन अवस्थामा एमसीसी को कन्टेन्ट छ त्यो कन्टेन्ट यथास्थितिमा पारित हुन सक्ने वा पारित हुने भन्ने प्रश्नै आउँदैन। तर प्रधानमन्त्रीले भन्नुभएको छ त पार्लियामेन्टमा आइसक्यो, प्रधानमन्त्रीले त पहिले नै भन्नुभयो र संसदमा लगेर दर्ता पनि गरेको 1 वर्षभन्दा पनि बढी भइसक्यो। अस्ति सम्बोधन गर्दाखेरि प्रधानमन्त्रीले भन्नुभयो नि त, यही छ अब सभामुखको हातमा छ। त्यसैले त मैले भन्छु त्योभन्दा अगाडि पनि भनिएको थियो नीति कार्यक्रममा छैन। अहिले नेपाल सरकारको नीति कार्यक्रममा एमसीसी पारित गर्ने भन्ने कुरा उल्लेख छैन। नीति कार्यक्रममै नभएको चिज कसरी पारित हुन्छ? तर प्रधानमन्त्रीले प्रसारण लाइनको कुरा गर्नुभएको छ नि त, तपाईले हेर्नु प्रसारण लाइन भने पढ्नु भएन? सुन्नु न, प्रसारण लाइन भने अर्कै कुराहरु हो। नीति कार्यक्रम भने त्यो चाहिँ नि समग्र 1 वर्षको पोलिसी पेपर हो त्यो हैन। प्रसारण लाइन त अरु पनि बन्न सक्छन्, अरु पनि हुन सक्छन्। र अर्को कुरा, नेपाल सरकारले अहिलेको बजेटमा कोरोनाको विरुद्धमा त्यसका वैकल्पिक उपायहरू के अरे कोरोनाको विरुद्धमा जुझ्ने, स्वास्थ्यलाई पहिलो प्राथमिकता दिने र कोरोनाले विस्थापित गरेका यो व्यवसाय रोजगारीहरूलाई रोजगार प्रवर्धन गर्ने विकल्पका रूपमा अरु उपायहरू अपनाउने सबभन्दा जोड दिने कुरा त्यहाँ भनिएको छ। अब यत्रो ठुलो आयोजना तपाईको चाहिँ नि देखे मैले, त्यहाँ एउटा आयोजना चाहिँ नि घोषणामा आएको रहेछ। त्यो चाहिँ लप्सेफेदीदेखि बुटवलसम्मको 400 केबी को प्रसारण लाइन बनाउने। अब त्यो आयोजना नयाँ आयोजना हो कि त्यो आयोजना चाहिँ नि एमसीसी मा प्रस्तावित आयोजना हो कि मलाई थाहा छैन हैन। त्यस कारणले गर्दाखेरि अहिले एमसीसी अनुमोदनबाट काठमाडौँको उत्तर पूर्वमा लप्सेफेदीदेखि नुवाकोटको छ नि रातामाटेसम्म, दमौलीदेखि बुटवलसम्म, बुटवलदेखि भारतको छ नि सीमासम्म 400 केबी क्षमताको 300 किलोमिटर लामो प्रसारण लाइन बनाउने योजना छ नि त। फेरि त्यही त मैले एउटा कुरा म केमा अलिकति अस्पष्ट भए भन्दाखेरि, एकातिर हामीले नयाँ योजना कुनै पनि नराख्ने, त्यस्ता ठूला आयोजनाहरू कोही पनि नराख्ने भनेर एकातिर भन्ने, अर्कोतिर त्यो ठूलो आयोजनाको रूपमा लगभग 40-45 अरब रुपैयाँ पर्ने आयोजनाहरू त्यहाँ देखिने हैन। अब नीतिगत रूपमा एमसीसी सँग गरिएको सम्झौताको बारेमा त्यहाँ नीतिमा केही पनि नभएको, त्यसकारणले नीतिमा नभएको कुरा गर्न मिल्दैन। आयोजना राख्नेको सन्दर्भमा अहिले कोरोना महामारीको विरुद्धमा लड्ने र कोरोनाबाट रोजगारीमा विस्थापित भएकाहरूलाई रोजगारी प्रवर्धन गर्नका निम्ति विभिन्न उपाय निकाल्ने, त्यसमा सबभन्दा बढ्ता कृषि क्षेत्रमा चाहिँ नि केन्द्रीकरण गर्ने भनिसके पछाडि त्यो प्राथमिकताको विषयवस्तु पनि होइन, त्यो प्राथमिकतामा अहिले लैजाने कुराहरू पनि होइन। लीलामणिजी, तपाईँले त अध्ययन गर्नुभएको छ एमसीसीको बारेमा, तपाईँले मसँग टेलिभिजनमा पनि फर्स्ट रूपमा प्राइम टाइम टेलिभिजनको जनता जान चाहन्छन् कार्यक्रममा इति वृत्तान्त बताउनु भएको थियो, त्यो निकै पपुलर पनि भयो। तर मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि अहिलेको अवस्थामा हिजो छ नि बालुवाटारमा शीर्ष नेताहरूले तपाईँहरूलाई बोलाउनु भयो, प्रधानमन्त्री उपस्थित हुनु भएन। तर नेताहरूले ब्रिफिङ गर्दाखेरि एमसीसीको बारेमा आफ्नो कुरा राखिरहँदाखेरि चर्को विरोध गर्दै आउनुभएका नेताहरू तपाईँ, भीमराव र देव गुरुङले कुनै पनि प्रश्न गर्नु भएन, किन भन्नु? त्यो कुराहरू तपाईँले कान्तिपुरको न्युजलाई लिनुभयो, मैले बाहिर पाएको लेखिएको शीर्षकको न्युजलाई लिनुभयो। त्यो कुरो त्यसो पनि होइन। त्यहाँ चाहिँ नि त्यो बैठकमा, अनौपचारिक बैठकमा एमसीए मिलेनियम च्यालेन्ज एकाउन्टको तर्फबाट त्यसको अवस्था के छ, कस्तो छ भन्ने कुराहरूको टेक्निकल कुराहरूको जानकारी गराइयो, त्यति।
त्यसको चाहिँ नि कार्यकारी निर्देशकले टेक्निकल कुराहरूको जानकारी गराउनु भएको हो। टेक्निकल कुराहरू र पोलिटिकल कुराहरू दुईटै यससँग जोडिएका छन्। टेक्निकल कुराहरूका सम्बन्धमा केही प्रश्नहरू हामीले उठाएका हौं, नउठेको होइन। विरोध गर्नेहरूले केही पनि बोलेनन् भन्ने खालको यहाँ न्यूज मैले हेरेँ। त्यो कुराहरूको सत्य होइन। हामी विरोध होइन, हामीले त्यसको औचित्यता, आवश्यकता, नेपालको हित, नेपालको अहित के छ त्यसका आधारमा त्यो आवश्यक कि अनावश्यक भन्ने प्रश्न उठाएका हौं। हामीलाई निरपेक्ष विरोध पनि होइन, निरपेक्ष समर्थनको कुरो होइन। हामीसँग केही तथ्यहरू छन् जुन तथ्यका आधारबाट त्यो चाहिँ नि एमसीसीसँग गरिएको एग्रिमेन्टले नेपालको दीर्घकालीन रूपमा हित गर्दैन है भन्ने हो। अर्को चाहिँ नि हामीले भनिरहेका छौं त्यो 400 केबी को ट्रान्समिसन लाइन जब नेशनल ग्रिड पूर्व पश्चिम आधारित गएको राष्ट्रिय प्रसारण लाइनको विस्तार गर्नुपर्ने, त्यसको क्षमता बढाउनु पर्ने बेलामा गण्डकी कोरिडोरलाई मात्रै आधारित गरेर निर्यात मूलक खालको त्यस्तो आयोजन किन चाहियो? त्यसका पछाडिका केही रहस्यहरू छन् र त्यस सँगसँगै यो एमसीसी को रिलेसन इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त रणनीति जो अमेरिकाले मानेकै छैन नि त। त्यही त मैले भन्दैछु, अमेरिकाले मानेको छ छैन भन्ने भन्दा पनि त्यो इन्डो पेसिफिक स्ट्राटेजीको मातहतमा सञ्चालित हुने भएको र नेपाललाई इन्डो पेसिफिकको पार्टनर बनाउने भएको हुनाले त्यो हाम्रा निम्ति स्वीकार्य छैन। अमेरिकी सुरक्षा रणनीतिलाई आधारित गरेर यो क्षेत्रमा अमेरिकी उद्देश्य अनुरूप दीर्घकालीन रूपमा यस क्षेत्रको राजनीति, आर्थिक र सुरक्षालाई त्यस आधारबाट निर्माण गरिने र त्यसलाई मध्यनजर गरेर सहायताहरू केन्द्रीकृत गर्न थालेको कारणले त्यस्तो शर्तबन्दीमा हामी जानु हुँदैन। हाम्रो परराष्ट्र नीतिको पनि विपरीत हो, पञ्चशीलका सिद्धान्तको पनि विपरीत छ, हाम्रो चाहिँ समदूरी सिद्धान्तको पनि विपरीत छ। त्यसकारणले हामी त्यस्तो अन्तर्राष्ट्रिय सैन्य वा असैन्य कुनै पनि प्रकारको गठबन्धनमा नजाने हाम्रो वैदेशिक नीति भएको कारणले यो गलत छ भनेर हामीले हैन। तपाईले गलत छ भनेर भनिरहँदाखेरि तपाईकै पार्टीका शीर्ष नेताहरूले समर्थन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले, परराष्ट्र मन्त्री प्रदीप गुवानले हिजो पनि भन्नुभयो यो सैन्य गठबन्धन अन्तर्गत आके होइन, यो अनुदान आएको, यो अनुदानलाई चाहिँ हामीले लिनुपर्छ, छिटो संसदबाट अनुमोदन गराउनुपर्छ, यसको विकल्प छैन। अमेरिकाले पनि स्पष्ट रूपमा भनेको छ हामी कुनै पनि चाहिँ सम्झौता गर्दैनौँ, हामी तलमाथि हुन दिँदैनौँ। यता सुन्नुहोस्, अमेरिकाले पटक पटक यो सुरक्षा रणनीतिको मातहतमा हो, इन्डो पेसिफिकको मातहतमा हो। हामीले अहिले सहयोग गर्ने भनेको इन्डो पेसिफिककै मातहतमा हो। अब इन्डो पेसिफिक केका लागि गठन भएको थियो भन्ने कुराहरूको त्यसको समग्र पृष्ठभूमि हेर्ने हो, समग्र पृष्ठभूमि। अनि हामी इन्डो पेसिफिकका पार्टनर बन्ने कि नबन्ने त भन्दाखेरि हाम्रो फरेन पोलिसीले हामीलाई त्यहाँ बन्न दिँदैन। त्यसमा इन्डो पेसिफिकको आधारमा आएको भन्ने कारण के छ? 1, 2, 3 बताउनुस् त। हैन, त्यो त उनीहरूकै दस्तावेजले भनेको छ त। तर नेपाल सरकारले त्यसलाई अस्वीकार गरिसक्यो नि त। नेपाल सरकारले अस्वीकार गरेर हुन्छ। अमेरिकी पोलिसीलाई नेपाल सरकारले मैले तेरो पोलिसी मान्दैन भनिदिएर हुन्छ। एग्रिमेन्टमा जब त्यो कुराहरू आइसकेपछि पटक पटक अमेरिकी अधिकारीहरूले पटक पटक इन्डो पेसिफिक रणनीतिको मातहत हो भने तपाईले यही पनि देख्नुभयो, यही पनि आए अमेरिकी अधिकारीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा प्लेटफर्ममा जाँदाखेरि पनि भनेका छन् र उनीहरूको डकुमेन्टमा पनि त्यो उल्लेख छ। अहिले प्रशस्त मात्रामा उनीहरूका डकुमेन्ट छन्। र अर्को त्यो इन्डो पेसिफिक स्ट्राटेजीको रणनीति अन्तर्गत परिचालन गरिने कुराहरू अमेरिकी रक्षा मन्त्रालयले गर्ने गरेको छ। त्यसलाई रक्षा विभागको रूपमा मान्ने गरिन्छ, भन्ने गरिन्छ, त्यसले गर्ने गरेको छ। अब त्यसका निम्ति हामीसँग यथेष्ट प्रमाण, यथेष्ट दस्तावेज पनि छन्। हामीले त्यो कुराहरू प्रष्ट रूपमा देखाइरहेका छौं। त्यसकारणले एकातिर होइन भने अर्कोतिर हो भन्ने कुरोले मात्रै भएन। हैन, तर पनि तपाईको प्रस्तावलाई त पार्टीले मानेन नि त। आज पार्टीको लिडरशिपले छ नि लीलामणिजी,
शीर्ष नेताले मानेनन्, प्रधानमन्त्रीदेखि प्रचण्डले चाहिँ एमसीसी पारित गराउनुपर्छ भनेर भनिरहँदाखेरि अब तपाईँहरूको मत त कमजोर भयो नि त पार्टी। कसले भन्यो पारित गराउनुपर्छ भनेर? प्रधानमन्त्रीले भन्नु भएको छ, त्यो कुराहरू हो। अध्यक्ष प्रचण्डले भने त मैले सुनेको छैन। त्यस कारणले हाम्रो पार्टीको केन्द्रीय समितिको दोस्रो केन्द्रीय समितिको पूर्ण बैठकमा यो विषयबारेमा गम्भीरतापूर्वक आवाज उठिसके पछाडि मैले नै प्रस्तावित गरेको थिएँ यसको निम्ति अध्ययन कार्यदल बन्नुपर्छ भनेर 3 सदस्यीय अध्ययन कार्यदल बन्यो। त्यो 3 सदस्यीय अध्ययन कार्यदलले प्रतिवेदन तयार पारेको छ र त्यो प्रतिवेदनले के स्पष्ट रूपमा भनेको छ भने अहिले त्यो सम्झौताको मूल प्रति जस्ताको तस्तै पारित गर्न सकिँदैन। मूल प्रतिका अथवा मूल सम्झौताका अतिरिक्त पनि अरू कैयन सम्झौताहरू भएका छन् त्यसको अधीनस्थ बनेर, जुन अधीनस्थ बनेको सम्झौताहरू हामीलाई जानकारी पनि गराइएको छैन। 14वटा सम्म त हामीले त्यसका अधीनस्थ भनिएका सम्झौताहरू हेर्यौं। अझ पनि कतिपय सम्झौताहरू छन् जुन कुराहरू हामीले अध्ययनै हेर्न पनि भ्याएनौं, हामीलाई दिएको समयभित्र हेर्न पनि भ्याएनौं। त्यतिभित्र हामीले अध्ययन गरेको आधारबाट हामीले रिपोर्ट पेश गरेका छौं भनेर उहाँले रिपोर्ट पेश गर्नुभएको छ। अब त्यो रिपोर्ट तपाईहरु भन्नु भएको छ अमेरिकाको इन्डो पेसिफिक स्ट्र्याटेजीको अंश हो भनेर तपाईहरु भनिरहनु भएको छ। अंश हो भने हामीले भने होइन कि उनीहरुकै भनाइ हो त्यो हो। तर नेपाल सरकार त्यो मान्न तयार छैन। नेपाल सरकारले मान्न तयार छैन भने अमेरिकी नीतिको यो नीति होइन भनेर सम्झौतालाई हामी इन्डो पेसिफिकको यो मार्फत यो सम्झौता छैन भनेर अमेरिकाले डकुमेन्टेड फर्ममा यो त्यो अन्तर्गत यो सम्झौता छैन भन्नु पर्यो। एक पहिलो कुराहरू। दोस्रो के भन्नुपर्ने हुन्छ त्यो स्वयं सम्झौता असमान छ, त्यो सन्धि होइन, त्यो करार सम्झौता हो। सन्धिको बायलेटरल द्विपक्षीय दायित्व हुन्छ, त्यसमा द्विपक्षीय दायित्व भन्ने कुरा केही पनि छैन। एक पक्षीय मात्रै दायित्व, नेपालले मात्रै बिहोर्नु पर्ने दायित्व छ, द्विपक्षीय छैन। त्यस्तै त्यो सन्धिका त्यो सम्झौताका थुप्रै दफाहरू यस्तो छन् जुन दफाहरूले नेपालको संविधानलाई नै निष्क्रिय पारिदिने। तपाई हेर्नुभयो सम्झौताको दफा 7(1) हेर्नुभयो भने त्यो सम्झौतामा बाजिएको हदसम्म नेपालका कानूनहरू अमान्य हुनेछन्। नेपालको कानून भन्ने बित्तिकै 4वटा कानून हुन्छन्। एउटा संविधान हो, मूल कानून, अर्को ऐनहरू हो, तेस्रो मन्त्री परिषदले गर्ने नियम बनाउने नियमावली हो, चौथो सर्वोच्च अदालतले दिने आदेशहरू हो। यी 4 प्रकृतिका कानूनहरूलाई पनि यो सम्झौताको चाहिँ उसमा बाजिएको हदसम्म अमान्य हुनेछन् भनेर हाम्रो संविधान जसलाई संशोधन गर्नका निम्ति 2/3 बहुमत चाहिन्छ, 2/3 बहुमत चाहिने संविधानलाई क्रियान्वयन हुन नसक्ने अथवा अमान्य गराउने स्थिति त्यो संविधानको दफाले गरेको छ। यो सन्धि यो बायलेटरल अमेरिकाले चाहिँ दिने अनुदान दिने करार सम्झौतामा अन्तर्राष्ट्रिय सम्झौता अन्तर्राष्ट्रिय सन्धि अन्तर्राष्ट्रिय कानून लागू हुने गरिकन त्यहाँ यो सन्धि भनेर चाहिँ उल्लेख गरिनु र अन्तर्राष्ट्रिय चाहिँ कानून अन्तर्गत छ भनिनु नै आफैमा एउटा षड्यन्त्र हैन। लीलामणिजी मलाई एउटा कुरा बताउनु त, किनभने तपाईले भन्नुभयो अनुमोदन आजको आवश्यकता होइन, यथास्थितिमा हामी अनुमोदन गर्न दिँदैनौँ भनेर तपाईले भन्नुभएको छ है, एमसीसी पारित हुँदैन भनेर तपाईले भन्नुभएको छ। अब यदि सरकारले अगाडि बढायो, सभामुखले त्यसलाई अब भोटिङमा लिएर जानुभयो भने पारित हुन्छ कि हुँदैन ठ्याक्कै भन्नुस्, अरू व्याख्या नगर्नुस्। अब इफ र बटमा नजाउँ हैन, हामीले देश मुलुकको हित हेर्ने हो। तपाईँ एउटा नागरिक मुलुकको हित हेरिकन सञ्चार माध्यमबाट त्यही हितमा विचारहरू प्रचार गर्नुहोस्। सांसदहरू जनताका अगाडि शपथ खाएर गएका हुन् हामी मुलुकको हित गर्नेछौँ भनेर, र शपथ जनताका अगाडि खाए, संसद बनिसकेपछि अर्को शपथ खाएका छौँ हामी राष्ट्रको हित गर्ने छैनौँ भनेर भनेका छन्। शपथको विरुद्ध त्यो गयो भने के हुन्छ त्यसको परिणाम आफै विचार गर्नुहोस्। यदि सरकारले त्यसो गर्यो भने तपाईहरु के गर्नुहुन्छ? पार्टीभित्र के गर्नुहुन्छ भन्ने कुराहरू भन्ने भन्दा पनि यो अहिले विचारको हामी पार्टीभित्र विचारको द्वन्द्व हुन्छ। कुनै कुनै विषयमा बहस हुन सक्छ, अन्तर्क्रिया हुन सक्छ। पार्टीले औपचारिक रूपले जे निर्णय गर्छ त्यो निर्णय तात्कालिक कार्यान्वयन हुन्छ, तर त्यो निर्णय बेठिक छ भने पार्टीभित्र एउटा नयाँ स्ट्रगलको रूपमा अगाडि बढिरहन्छ। त्यसमा तपाईहरुको एजेन्डा चाहिँ यथावत रहन्छ।
अनुमोदन भयो भने पनि अहिले मैले के भन्छु भने अमेरिकाले अहिले पनि मैले सुने अमेरिकाका अधिकारीहरूबाट नेपालसँग गरिएको एमसीसी सम्झौता परिवर्तन हुँदैन भनेर भनिसके पछाडि हामी आफैले परिवर्तन गरेर संसदबाट अनुमोदन गरेर त्यसको कुनै गुन्जाइस छैन। संसदबाट परिवर्तन गरेर यो सम्झौतालाई हामीले कार्यान्वयन गर्ने भनेर गुन्जाइस छैन। त्यसकारणले मैले के भन्छु भने अहिले हामीले यो 50 करोड डलरको धनराशिले प्राप्त नगरेर नेपाल गरिब भइहाल्ने, नेपालले विकासका सबै सम्भावनाहरू अवरुद्ध हुने भन्ने कुराहरू पनि होइन भनेर बुझ्नु पर्यो। हामी आत्मनिर्भर अर्थतन्त्रको विकासमा हामी लाग्नु पर्यो। अहिले हामीलाई कोभिड-19ले के स्थिति देखाइदियो, संसारभरि के स्थिति देखाइदियो त? जुन मुलुकले आत्मनिर्भर अर्थतन्त्रको विकासका निम्ति राज्यलाई अगुवा बनाएर काम थालेका छन् ती मुलुकहरू सस्टेन गर्न सक्ने, जुन पुँजीवादको प्राइभेटाइजेसनको निजीकरणको नाममा मुनाफा मात्रै कमाउन दिशामा लागिरहेका छन् ती मुलुकहरूको अर्थतन्त्र तहस नहस बनिरहेको छ। यी कुराहरूलाई ख्याल गर्नु पर्यो। यो मुलुकको हितको पक्षमा हामी चाहिँ नि अहिले जानुपर्छ, जाने भन्ने कुराहरू यो। थ्याङ्क यू सो मच लीलामणि पोखरेलजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। म केही समय विश्रामपछि पुनः आउनेछु। तिमी हँस यो मन हँस, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो, आफ्नो भन्ने आफ्नै हुन्छ, आफ्नो भन्ने आफ्नै हुन्छ। जस्तै राष्ट्रिय वाणिज्य बैंक, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने, तपाईको आफ्नै बैंक। राष्ट्रिय वाणिज्य बैंक, हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। यो हो नेपाली रेडियो नेटवर्क, खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ। यतिखेर हाम्रो बीचमा जनता समाजवादी पार्टीका शीर्ष नेता महेन्द्र राय यादव हुन्छ। महेन्द्र राय यादवजी, हजुर, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद। संविधान संशोधनको प्रस्तावमा तपाईँहरूको समर्थन छैन? होइन, हामीले त अस्तिदेखि नै यो सरकारलाई समर्थन दिए समयदेखि नै संविधान संशोधन होइन प्याकेजमै अब सहमति गरेर समर्थन गर्यो। अहिले पनि हामीले हाम्रो माग र मुद्दा जुन संविधान जोडिएको हो र सबै विषयहरूलाई सरकारले ल्याओस् भनेर त हामीले भन्दै आएको हौँ। सरकारले ल्याउँछ जस्तो लाग्छ। होइन, नयाँ नक्सामा समेटेको लिपुलेख लिम्पिया धोरा कालोपानीको लागि आएको हो नि त। नयाँ नक्सालाई, नयाँ भूगोललाई चाहिँ नेपालको संविधानमा समावेश गर्नु पर्यो नि, अङ्ग बनाउने गरी। ठिक छ, अहिले आएर तपाईँले अत्तो थाप्ने शर्त अगाडि सार्ने, यो त गलत काम हो महेन्द्रजी। होइन, अत्तो थाप्ने कामै होइन। यही सरकारले संविधान संशोधन गर्ने कुरा गरेको थियो कि हामीले समर्थन दिएर समर्थन वापस पनि गर्यौं। अर्को हाम्रो समाजवादीसँग द्विबन्दी सम्झौता हामीले सहमति नै गरेर उहाँले सरकारमा जानुभयो, संविधान संशोधन गर्छ। र हाम्रो भनाइ के हो भने सबै संविधान संशोधनको विषयहरू एकैचोटि प्याकेजमा गरौं। यो त संविधानमा संशोधन त संसदमा दर्तै भएको हो, त्यसमा मतदानै भएको, त्यो विषयलाई पनि समेटेर जाउँ न, हाम्रो आग्रह हो सरकारसँग। होइन, तपाईँहरूको सरकारसँग आग्रह हो, सरकारले भनेको छ अहिलेको अवस्थामा जुन प्रयोजनको लागि संविधान संशोधन गरिँदैछ त्यो बाहेक अरू कुनै पनि विषयमा संविधान संशोधन हुँदैन। ठिक छ, होइन, सरकारको भन्ने आफ्नो ठाउँमा हो। मन्त्रीहरूले भनिसके, प्रधानमन्त्रीले भनिसक्नु। होइन, ठिक छ, होइन, मैले नै संसदमा यो प्रश्न राखेको त संविधान संशोधनको बारेमा। होइन, सरकारको जवाब दिने आफ्नो ठाउँमा हो। हाम्रो माग र मुद्दालाई हामीले सरकारसँग भन्ने ठाउँ त हाम्रो त्यही नै हो। आज बेमौसमको बाजा भयो क्या, अहिले अरू विषयमा संविधान संशोधन हुन सक्दैन महेन्द्रजी। होइन, बेमौसमको होइन नि, यो त सबैले स्वीकार गरेको कुरा न हो। सत्तारूढ दलले त संविधान संशोधन गर्नको लागि आफूलाई तयार पारेको छैन नि त, प्रधानमन्त्री तयार हुनुहुन्न नि त फेरि। ठिक छ, होइन, प्रधानमन्त्रीको तयार नहुने उहाँहरूको अधिकारको कुरा हो, तर उहाँले आफ्नो काम होइन जुन ल्याउनु भएको छ आफ्नो ठाउँमा चाहिँ ठिकै छ। होइन, तर हामीले उठाएको माग पनि त होइन देशकै माग हो नि। संविधान स्वीकार बनाउने कुरा त पनि यो त सरकारकै प्रमुखता हो नि।
सरकारले बोले गरेको कुरा हो, वचन दिएको कुरा हो। 1 वर्षमा हामीलाई आश्वासन दिएको हो नि सबै मिलाएर गर्छु, त्यति बेला पनि जे छ सबै मिलाएर गर्छु भनेको कुरा त्यसैका लागि हामीले बोलिरहेका छौँ। सरकारले सबै कुरालाई मिलाएर ल्याओस्, अगाडि बढोस्। हैन, सरकारले यदि मिलाएर ल्याएन भने सरकारले नयाँ नक्सामा समेटेको छ नि लिपलेख लिम्बुधारा कालापानीलाई मात्रै नयाँ भूगोलमा छ नि संविधानको अङ्ग बनाउने गरी यदि प्रस्ताव ल्यायो भने तपाईँ के गर्नुहुन्छ? प्रस्ताव त दर्ता भइसकेको छ। होइन, हामी सर्वदलीय बैठकमा सुन्नुहोस् न, सर्वदलीय बैठकमा नै हामीले हाम्रो पार्टीको तर्फबाट नै हामीले सरकारलाई भनिसकेका छौँ कि सरकारले सीमाको बारेमा सरकारको बढी दायित्व र जिम्मेवारी हुन्छ र कसरी यो समस्यालाई हल गर्न सकिन्छ भने सरकार अगाडि बढोस् र मुलुकमा मलाई चाहिँ कि अहिले यो सरकारलाई सबभन्दा होइन ठुलो समर्थन प्राप्त भएको छ। हामी यो सरकारलाई पुरै सहयोग समर्थन गर्न तयार छौँ, तर यो सरकारले वातावरण राम्रो बनाओस्। सीमाको समस्या दुई देशको बीचको समस्या हो, मित्र देश हो दुईटै। यो समस्यालाई उच्च कूटनीतिक स्तरबाट होइन सरकारले पहल गरेर समस्यालाई समाधान गरोस्, किनकि यो वार्तैबाट समस्या समाधान हुने हो। बङ्गलादेश र भारतको बीचमा लामो समयको समस्याहरूलाई दुईटै देश बसेर नै समाधान गरेको हो। त्यसरी नै यी भूभागको बारेमा हामी चाहन्छौँ कि नेपालको 1 इन्च जमिन कुनै पनि होइन पडोसी देशले नमिचोस्। हामी छोड्दा पनि छोड्दैनौँ। त्यसकारणले सरकारले यसको समाधान भनेको शान्तिपूर्ण रूपले होइन वार्ताबाट नै समाधान गर्नु, वार्ताबाटै समस्या समाधान गर्ने हो। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तब नेपालको भूभाग भारतले फिर्ता गर्नुपर्छ। तपाईँलाई थाहा छ कालापानी लिम्बुधुरा लिपलेख त्यसमा तपाईँको विमति छैन? छैन, फिर्ता गर्नुपर्छ भने कहाँ किन विमति हुने? आफ्नो भूमि जग्गा, तर भूमि जग्गाको लागि त सरकारले टेबलमा बस्नु पर्यो, प्रमाण पत्र आधारमा ल्याउनु पर्यो। 1816 को सुगौली सन्धिको होइन आधार मानेर होइन कुरा त गर्नु पर्यो, बस्नु पर्यो। त दिन किन सरकारले गरेन? होइन, सुगौली सन्धि भएको अर्को वर्ष सन् 1817 मा नेपालले कालापानी लिपलेख लिम्बुधुरा आफ्नो अधिकार स्थापित गरेको दस्तावेज पनि सुरक्षित छ। प्रमाणले बलियो। नेपालसँग 2 विकल्प छन्, भारतसँग वाकयुद्ध गरेर रमाउने वा राजनीतिमा कूटनीति वार्ता गरेर आफ्नो भूमि फिर्ता ल्याउने भने त कूटनीति मार्फत नै गर्ने हो क्या? होइन, कूटनीति मार्फत नै गर्ने हो। दुई देशको जुन अहिले सम्बन्ध छ, धेरै पुरानो सम्बन्ध छ, मित्रवत सम्बन्ध छ र पडोसीसँग हुन्छ। पडोसीसँग नै होइन सबै समस्याहरू आउँछ, अरू देशसँग त आउँदैन नि। त्यसकारण यो सीमाको बारेमा होइन जहाँ जहाँ पडोसी भारतसँग छ होइन चीनसँग छ होइन त हिमालको बारेमा छ होइन हिमालयको बारेमा जुन अहिले कुरा आएको छ चाइनाको बारेमा, यो सबै सरकारले के हो भने कूटनीतिक पहल कूटनीतिक दस्तावेज देखाउनु पर्यो सरकारले होइन। त्यसमा होइन सरकारको बिनु पर्यो रेडी। त्यो मौसमी जस्तो होइन कुनै एकचोटि होइन केही नक्सा आयो भने होइन फेरि यहाँ सडकमा चाहिँ होइन अब त्यो जुलुस नाडा हुन्छ, त्यसपछि फेरि चलाउँछ, फेरि आउँछ, फेरि चलाउँछ। त्यसकारण हामी सरकारलाई भन्न चाहन्छौँ नि यो सीमाको बारेमा सरकारले जति समय लागे पनि वार्ताको द्वारा समाधान गरोस्। यो नेपाली जनतालाई सधैँ चाहिँ यस्तो होइन सडकमा नआउनु परोस्, सधैँ भूमिको बारेमा बोल्नु नपरोस्। यो सरकारले अगाडि बढोस्, हामी सरकारलाई साथ दिन सहयोग गर्न तयार छौँ। यसमा कायम भनिरहेका छौँ। त महेन्द्रजी अब जान जाँदा एउटा निष्कर्ष निकाल्नुहोस्। नेपाली कङ्ग्रेससँग तपाईँले भन्नुभयो संविधान संशोधन प्रस्तावमा असहयोग गर्नुहोस्, त्यो सही हो? होइन, हामी कङ्ग्रेस त हामी के हो भने अस्ति पनि केही राष्ट्रको सवालमा मुद्दाहरूको सवालमा हामीले अस्ति पनि हामी छलफल गरेको। त हामीले कङ्ग्रेसलाई अब समग्र राष्ट्रको सवालमा होइन यो जुन प्रकारको अहिले देशको विकम परिस्थिति छ होइन विगतमा होइन कङ्ग्रेसकै नेतृत्वमा होइन संविधान संशोधन आएको, मतदान गरेको, दर्ता भएको छ र त्यही मुद्दा छ हाम्रो। फेरि कुनै नयाँ छैन। जो संविधानमा दर्ता भएको छ र त्यसमा मतदान भएको छ त्यही मुद्दालाई होइन सरकार प्रतिपक्ष हो होइन प्रतिपक्षले पनि उठाउँदै आएको कुरा भने सरकारसँग कुरा गरोस्। अन्य विषयहरूमा होइन जुन छ होइन सबै विषयहरूमा होइन यो वार्ताको माध्यमबाट कूटनीतिक पहलबाट होइन आफ्नो भूमिको होइन सवालमा होइन सरकार कङ्ग्रेसले गरोस्। हामी अब मलाई सहयोग साथ दिन तयार छौँ। हामी सहयोग साथ दिन तयार छौँ त सरकारले पनि बढ्यो, प्रतिपक्षले पनि कुराहरू सरकारसँग कुरा गर्नु। नेपाली कङ्ग्रेसले के भन्यो त अहिलेको अवस्थामा तपाईँलाई साथ दिन कङ्ग्रेस तयार भयो? होइन, कङ्ग्रेसले के भन्यो भने आज हाम्रो पदाधिकारी बैठक छ, यी सबै कुराहरू हामी पदाधिकारी बैठकमा राख्छौँ होइन, त्यहाँ हामी छलफल गर्छौँ होइन। हाम्रै पालामा नै अब यो संविधान संशोधन चाहिँ प्रस्ताव आएको, दर्ता गरेको, हामीले मतदानै गरिसकेको, यो त पासै समाधानै गर्नुपर्ने विषय हो र हामीले भन्यो प्याकेजमा सबै गरौँ एकैचोटि, मुलुकको सबै समस्या समाधान गरौँ, किन टुक्रा टुक्रामा गर्ने। अब काङ्ग्रेसको बैठकबाट हामीले आशा छ कि सबै माग मुद्दालाई कङ्ग्रेसले
निर्णय गर्ला, फेरि हामी बसेर त्यसो भए प्याकेजमै संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा कांग्रेस जानुपर्छ भन्ने तपाईँको भनाइ? हाम्रो भनाइ हाम्रो त विगतदेखि नै यो कुरा उठेको हो नि त, आजदेखि हो। विगतमा मतदानै गरेको हो कांग्रेसले गरेको भने स्वाभाविक कांग्रेसको दायित्व हुन्छ। यो मुद्दाबाट कांग्रेस चाहिँ त्यति बेलाको माओवादीले मतदान गरेपछि कहाँ भाग्न मिल्छ? अहिले त्यही एउटा कम्युनिस्ट पार्टीको छ, त्यसकारण मतदान गरेका, हामी मतदान गरेका, त्यसकारण यो सबै एउटा प्याकेजमा गरौँ। अरू पनि जे छ सबै गरिदिउँ, संविधानलाई सर्वस्वीकार बनाऊ। हामीले त्यही भने जो संविधानमा दर्ता भएको छ जसमा मतदान त्यही त्यसरी त गराइदिउँ। त्यति बेला होइन एमालेको कारणले पास भएन, अहिले त गर्दा हुन्छ। यो मुलुकको समस्या हो कि नै, राजनीतिक स्थिरता, शान्ति, होइन स्वाधीनता सबैले रक्षा गर्ने हो, सार्वभौमतालाई गर्ने हो। हामी सबै मिलेर मुलुकको होइन विकासको लागि अगाडि बढौँ, सीमालाई पनि सबै मिलेर होइन समाधान गरौँ भन्दै आएको कुरा हो नि। महेन्द्रजी थ्याङ्क यू सो मच। कांग्रेसको दृष्टिकोण आज आउला, त्यसपछि तपाईँसँग हामी फेरि कुरा गर्छौँ। थ्याङ्क यू सो मच। समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।